लक्ष्मीनाथ समारम्भा नाथयामनमाघवाम् अस्मदाचार्य पर्यन्ताम् वन्दे गुरु परम्पराम् ओम् अस्मद् गुरुभ्यो नमः अस्मद् परम गुरुभ्यो नमः अस्मद् सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः सच्चिदानन्दरूपाय विश्वपत्यधिहेतवे पापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः अनन्तकोटि ब्रह्मण्डादिनाय अपार करुणा वरुणालय सर्वेश्वर सर्वजगन्नियन्ता लक्ष्मीपति परवासुदेव भगवानको आज्ञा उहाँकै कृपाद्वारा आज आषाढ शुक्ल एकादशी कथा व्रत कथा यहाँहरू समक्ष पस्कन लागिरहेको छु। मधुबाणी च्यानल मधुबाणी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरूले यो च्यानल हेरिदिनु होला, सुझाव सरसल्लाह दिनुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै यति नम्र निवेदन गर्दै अब जगतका मालिक हुनुभएका जगन्नाथ भगवान् श्री हरि सर्वेश्वर भगवान् नारायण जसले बद्र विशाल पहाडमा नर र नारायण भएर ज्ञान उपदेश मन्त्र उपासना मन्त्र उपदेश गरिदिनु भएको थियो। आफै नर हुनुहुन्छ, आफै नारायण हुनुहुन्छ, अनि एक आपसमा गुरु र चेलाको सम्बन्ध कस्तो हुनुपर्छ भनेर उहाँले संसारलाई देखाइदिनुहुन्छ। त्यस्ता परम प्रभु परम दयालु परम कृपालु परमात्मा श्री हरि भगवान्लाई साष्टाङ्ग दण्डवत गर्दै अनि यस धाराधाममा यो मधुसूदन रामानुजदास यो मदन नेपाललाई यो धरतीमा पदार्पण गराइदिनुहुने ममतामयी माता केशवै रामानुजदासी कौशल्या देवी माता पिता ब्रह्मनाथ वासुदेव रामानुजदास उहाँको चरण कमलमा हार्दिक हार्दिक नमन शास्त्रमा दण्डवत गर्दै विभिन्न ज्ञान उपदेश सत्मार्गको बाटो देखाइदिनुहुने उनी माता आमा पिता माता कौशल्या देवी आमा पिता वासुदेव अनि हाम्रा गुरु महाराज जसले संसार भनेको यस्तो हो, जीवन जगत भनेको यस्तो हो भनेर परमार्थको बाटो देखाइदिनु भयो। त्यस्तै परम दयालु श्री गुरु प्रति यो साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। आज आषाढ शुक्ल एकादशी व्रत परेको छ। यो व्रतमा यहाँहरू सम्पूर्ण भक्तजनहरूले अनेक किसिमका विभिन्न सात्विक पदार्थहरूको भोजन गर्नुहुनेछ। अनि नुन खायो भने आलस्य हुन्छ, जिउलाई गलाउँछ, व्रतको अवस्थामा नुन खानु हुँदैन। तेलीय पदार्थ गेडागुडीहरू यस्तो नखानु, तामस हुन्छ, शरीरमा एकदम जोस जाँगर बढेर आउँछ, त्यस्तो जाँगरले गर्दा भगवान्मा भक्ति लाग्दैन। त्यसैले सात्विक पदार्थ भोजन गर्ने अनि फलफुल जे छ परमात्मालाई भोग लगाएर मात्र खाने हो, यसलाई फलाहार भनिन्छ। हामी निलाहार व्रत पनि गयौँ, निराहार केही पनि नखाने, यस्तो हामी गर्न सक्दैनौँ। पानी पनि नखाने, निर्जला एकादशी जल नलिने नखाने, त्यस्तो पनि गर्न सकेन। हामी मानिसौँ कलौ अन्न गता प्राण भनिएको छ, कलियुगमा अन्नमा गएर प्राण बसेको छ, ठिकै छ। अन्न भनेको चाहिँ सप्त धान्यलाई सातवटा किसिमका अन्न भनिन्छ भक्तजन, तर अन्न भनेको हामीले जे भोजन गर्छौँ मुखमा जे राखेर निर्छौँ त्यसलाई अन्न भनिन्छ। संसारको सबैभन्दा ठुलो अन्न के हो? पानी। संसारको सबैभन्दा ठुलो अन्न भनेको पानी हो।
जल पानी पनि परमात्मालाई छाडिदिनु। परमात्माले जे गर्नुहुन्छ यो हृदयभित्र त्यही परमात्मा हुनुहुन्छ। उहाँले हामीलाई बचाउने नबचाउने, राम्रो गर्ने नराम्रो गर्ने, सम्पत्ति दिने लिने, सुख दिने लिने, के छ उहाँको इच्छा त्यही नै हुन्छ भक्तजन। हामीले आँटेर हाम्रो सोचले केही पनि हुँदैन संसारमा। त्यही परमात्मा श्रीहरिले जे गर्नुहुन्छ हामी उहाँकै शरणमा छौँ। यो धरती उहाँको, आकाश उहाँको, प्रकृति उहाँको, जल थल सम्पूर्ण उहाँको। होइन, विभिन्न यस्ता कथाहरू, यस्ता दृष्टान्तहरू यहाँलाई अगाडि बढाउँदै जाउँला। आज यो कथाको एकादशी व्रत हामीले लिनै पर्छ। 15 दिनमा एक दिन आउने एकादशी व्रत, एकादशी माताको हामीले उपासना गर्नैपर्छ, व्रत अनुष्ठान गर्नैपर्छ। किनकि वैज्ञानिक दृष्टिकोणले हाम्रो शरीर, पृथ्वी र हाम्रो शरीर उस्तै प्रकारको रहेको छ, त्यसैले विभिन्न किसिमका रोगहरू हाम्रो शरीरमा लाग्न सक्छन्, लागेका हुन्छन्। ती रोगहरूलाई, तिनीहरूलाई अगाडि बढ्न नदिनको लागि एकादशी माताको उपासना गर्नुपर्छ, एकादशी व्रत लिनुपर्छ। हेर्नुहोस्, एकादशी भनेको हाम्रो 10 इन्द्रिय, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय गरी 10 इन्द्रिय भए, एकादशी यानि 11 इन्द्रिय भनेको चाहिँ व्रत हो। त्यो व्रतले 11 इन्द्रियको काम गर्छ, जसले सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो मुठीमा, आफ्नो बसमा राख्ने काम गर्छ। त्यसैले यो एकादशीको यति ठुलो महत्त्व छ। प्रत्येक व्यक्ति जातभातको कुरा छैन यहाँ, व्यक्ति विशेषको कुरा होइन, सम्पूर्ण मानव जातिले एकादशीको व्रत लिनुपर्छ। यो एकादशीको यति ठुलो महत्त्व छ भक्तजन। यो एकादशीको व्रतबाट हामी कोही पनि च्युत हुनु हुँदैन। हामी परमात्माको सन्तान, परमात्माको हाम्रा बाबा आमा लक्ष्मीनारायण भगवान्, उहाँको उपासना गर्न नसके ब्रह्माजीको उपासना गर्नु, ब्रह्माजीको गर्न नसके शिवजीको गर्नु, अनि त्यहाँबाट क्रमशः दुर्गा माता, गणेशजी, सूर्य भगवान् यसरी उपासना गर्दै जानु। तर सकिन्छ, आफ्नो ज्ञानले परिपूर्ण भयो, सद्गुरु प्राप्त भयो भने हामीले भगवान् नारायणकै व्रत गर्नुपर्छ, अनि भगवानकै उपासना गर्नुपर्छ, अनि उहाँकै व्रत लिनुपर्छ। हुन त सर्वदेव नमस्कार्य केशवम प्रति गच्छति भनिन्छ नि, जसलाई नमस्कार गरे नि हुन्छ, सम्पूर्ण देवी देवता जहाँ हुनुहुन्छ नि, अलिकति शरीर, अलिकति शिर झुकाएर आहा त्यहाँ परमात्मा हुनुहुन्छ भन्ने मङ्गल भाव मनमा राखेर, विश्वास र भक्तिको भाव मनमा राखेर थोरै उहाँप्रति आफू झुक्नुपर्छ। हेर्नु, झुक्नेको कत्रो ठुलो महत्त्व छ, कति ठुलो अर्थ छ। झुक्नु भनेको पाउमा पर्नु, पाउमा परेपछि के हुन्छ भने जसलाई पनि ओहो यो यति झुकेको छ, यसलाई केही दिनुपर्छ भन्ने हुन्छ। अनि ठुला व्यक्तित्वले हामीलाई पैसा दिनुभन्दा पनि आशीर्वाद, आफ्नो शिरमा त्यही बडा व्यक्ति जस जोसँग ज्ञान भक्ति र वैराग्य ओतप्रोत हुनुहुन्छ, त्यस्ता व्यक्तिको जन्म भनेको अन्तिम जन्म हो। त्यस्तै महात्माहरूको आशीर्वाद हाम्रो शिरमा रह्यो भने हामीलाई अब सबै थोक पुग्छ। धर्म, अर्थ, काम, मोक्ष चारै कुरा हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले कुनै पनि बडा व्यक्तिसँग उहाँको अगाडि गएर नतमस्तक हुनु, केही शिर झुकाउनु, उहाँको आशीर्वाद लिनु, मैले लिन पाए हुन्थ्यो भन्ने हिसाबले होइन, त्यहाँ स्वार्थ हुन्छ, तर उहाँले आफै दिनुहुन्छ। उहाँले हातै राखिदिनु भएन भने पनि उहाँको मन हृदयमा, भित्र हृदयमा बस्ने परमात्माले त अवश्य पनि देखिरहनु भएको हुन्छ। यसरी झुक्नुको ठुलो अर्थ छ। जब एउटा भाँडो, फोहोर वस्तु रहेको भाँडो, त्यसलाई नहोप्याइकन, नमाजिकन, अब त्यो भित्रको कुरा सफा हुन्छ।
सफा राख्नको लागि त्यो भाँडो राम्रोसित सफा गर्नै पर्छ। राम्रो कुरो राख्नलाई खराब भाँडोलाई त्यसरी धोई पखाली गर्नुपर्छ। अनि मात्र त्यो भाँडोमा केही राम्रा कुरा राख्न उचित हुन्छ, नत्र हुँदैन। हाम्रो मनमा अनेक किसिमका कसमलहरू रहेका हुन्छन्। ती कसमलहरू कसरी अन्त्य गर्ने, कसरी त्यसलाई दूर गर्ने, कसरी त्यसलाई माझ पखाल गर्ने, त्यसलाई माझ पखाल गर्नको लागि ज्ञान रूपी मस्को लाउनु पर्छ, होइन, सत्सङ्ग रूपी मस्को लाउनु पर्छ। अनि मात्रै अब ज्ञान उदय हुन्छ आफूमा। भएको जति जम्मै मन्दिरमा गएर भगवान्को पाउमा सरक्क यो कल निहुराएर शिर निहुराएर अथवा हृदयदेखि नै वन्दना गरेर परमात्माको छविलाई भित्र धारणा गरेर अनि आफ्नो कुन मार्गमा चलिरहेको छ, कुन बाटोमा चलिरहेको छ, कता जान लागिरहेको छ, त्यसो गर्ने हो भने अवश्य पनि उसमा अब ज्ञान प्राप्त हुन्छ। किनभने भगवान्को पाउमा लगेर आफ्नो शिर आफ्नो अज्ञान रूपी यो कस्मलहरू जम्मै पोखिदियो। हेर्नुहोस् त भगवान्लाई चाहिँ कति पिर लाग्दो, जो पनि आउँछ अज्ञान जति जम्मै दिएर जान्छ। अनि भगवान्ले उहाँको त्याग तपस्या बलिदान उहाँको आफू देवता हुन कति कर्मद्वारा उहाँ देवता हुन सामर्थ्य हुनुभयो, शक्ति प्राप्त भयो नि, हो त्यो शक्ति विस्तार विस्तार अर्कालाई दिँदा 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 सकिन्छ नि त, जे कुरो पनि दिँदाखेरि सकिने होइन त, हो। त्यसैले यस्ता परम दयालु कृपालु देवताहरूको मन्दिरमा जाने, ठुला ठुला महात्माहरूको मन्दिरमा जाने, अनि आफ्नो शिर नुहाएर शिर झुकाएर आशीर्वाद लिने, अनि अवश्य पनि हाम्रो मन हाम्रो हृदयमा अनेक प्रकारका दुष्ट भावहरू हराएर जान्छ। अनि राम्रा ज्ञान राम्रो भक्ति राम्रो सद्भाव भित्रबाट बढाएर आउँछ। हो यही हो हाम्रो जिन्दगीको सार्थक भनेको चाहिँ यही हो है। हामीले शरण पर्दा ठुलो व्यक्तित्वको शरण पर्नुपर्छ, सानो तिमी अनेक देवी देवताहरू छन्। हेर्नुहोस् त ती नामाकरण एउटैको हजार नाम छ कतिको त, कतिको हो यस्तै खालकोले गर्दा पनि 3 करोड देवी देवता नेपाल नै छन्। नेपाल र भारतमा गरी 50 करोडभन्दा बढी देवी देवताहरू रहनु भएको छ, त्यति देवता देवस्थानहरू रहेका छन्। कहाँ कहाँ पुग्ने, कहाँ कहाँ गएर साष्टाङ्ग दण्डवत गर्ने, यसको कुनै ऊ छैन, सकिँदैन। भगवान् उहाँको दर्शन गरेरै सकिँदैन। अब के भन्ने, अनि हामीले केही भजनमा केही तुक्काहरू जोड्ने गरेका छौँ भक्तजन। पृथ्वीभरिमा 3 कोटी तीर्थ सबै दर्शन सकिँदैन, सबै दर्शन गरेको फल यहीँ पाइने नारायणको गरौँ भजन। नारायण यति महत्त्वपूर्ण तथ्य, महत्त्वपूर्ण यति महत्त्वपूर्ण विशेष राज यति ठुला ठुला राजले महत्त्वपूर्ण हुनुभएको छ। भगवान् श्रीहरिको नाम नारायण, यति ठुलो रहस्य छिपिएको छ त्यहाँ, यसको कसैले वर्णन गर्न सक्दैन। नारायण यति 4 अक्षर धेरै छैन, भन्न पनि सजिलो छ गर्दै घरको काम, होइन। 4 वेदको सार रहेछ नारायणको नाम, भज्न पनि सजिलो छ गर्दै घरको काम। घरमा विभिन्न किसिमको काम परेर आउँछन्, रुसी धन्दा भन्छन् हो, विभिन्न यी धन्दाहरू जति गर्दा पनि मुखले
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण अथवा लय नै हाल्नुपर्छ भन्ने छैन भक्तजन जे आउँछ जस्तो कि श्रीमन्नारायण श्रीहरिशरण के गर्नु छ के काम परेर आउँछ त्यही अनुसारले आफूले यसरी भगवान्को नाम चाहिँ जपिरहनुपर्छ जसले गर्दा अन्तःकरण शुद्धि भएर आउँछ अनि शुद्ध भएपछि के हुन्छ त्यो व्यक्ति बुद्ध हुन्छ होइन बुद्ध भनेको ज्ञान ज्ञान नै चाहिएको पहिला ज्ञान नै चाहिन्छ अनि ज्ञान भएपछि भक्ति ज्ञान ज्ञानको आसनमा भक्तिमती माता त्यहाँ आसनमा बस्नुहुन्छ ज्ञानको आसनमा भक्ति बस्नुहुन्छ होइन अनि भक्ति भइसकेपछि अब धेरै सत्सङ्ग हुन्छ भक्तिले सत्कर्ममा प्रेरित गर्नुहुन्छ भक्तिमती माताले श्रीमद् भागवत महापुराण अथवा विभिन्न पुराण विभिन्न सत्सङ्ग विभिन्न मन्दिरका ब्रह्मोत्सवहरू तीर्थबाडीहरू होइन त्रिमञ्जनहरू वार्षिक उत्सवहरू चाडपर्वहरू कथा व्रतहरू विभिन्न त्यो गर्नलाई त्यहाँ जानलाई त्यो श्रवण गर्नलाई प्रेरित गर्नुहुन्छ त्यो जीवात्मा भक्तिमती माताले अब हेर्नुहोस् अब के आयो त मनमा अब आयो वैराग्य आखिर संसारमा के रहेछ के रहेछ र संसारमा नाता जोडेर जानुपर्छ एक दिन सबलाई छोडेर होइन हो नि हामी विभिन्न लयले भजन गाउँछौँ त्यो भजन भनेको त्यसको सार भनेको एउटै तत्त्व हो यो संसार रूपी सागरबाट पार तर्न पाउँ श्रीहरिको धाममा मुक्ति हुन पाउँ हाम्रो भित्री अन्तर लक्ष्य भनेको नै त्यही हो त्यो आनन्द त्यो ब्रह्मानन्द हामीले प्राप्त गरौँ त्यही ब्रह्मानन्द हामीले सोचेर यहीँ पनि चिन्तन गरेर भगवान्लाई एकछिन ध्यान गरेर त्यही परमात्मा परमेश्वर श्रीहरिलाई हृदयमा राख्नको लागि प्रयास गर्नुपर्छ अवश्य पनि कुरा हुन्छ हरेक किसिमका यहाँ रमाइला कुराहरू धेरै छन् सम्पूर्ण रमाइलामा रम्ने हो भने यो हामी मानिस भएको अर्थै आउँदैन रमाइला कुराहरू धेरै छन् भक्तजन त्यो रमाइला कुरामा रमाउँदै जाने हो भने यो हाम्रो यो कति बाँच्ने हो हाम्रो जिन्दगी 100 वर्ष पनि बाँचिने त्यो जिन्दगीले हामीलाई पुग्दैन अब के गर्ने सत्सङ्ग नगरी के पनि उपाय छैन सत्सङ्ग गर्नै पर्छ त्यही भएर यहाँहरूलाई यो मधुवाणी च्यानलबाट अनेक किसिमका यस्तै जीवनोपयोगी आफ्नो आत्मा परमात्मा जीवन जगत प्रकृति ओंकार धर्म संस्कृति परम्परा के कस्ता हुन्छन् कसको कस्ता कस्ता धर्म संस्कृति परम्परा हुन्छन् अनि कुनले चाहिँ ऊर्ध्व गति लान्छ कुन कारणले कुन तरिका कुन व्यवहारले कुन कारण कुन तरिका कुन व्यवहार कस्तो खालको यसको आचरण शैली होइन दिनचर्या त्यसले चाहिँ मानिसलाई कसरी तलतिर झार्छ अनि राम्रा कर्म श्रेय र प्रेय भन्ने कुरा हुन्छ भक्तजन त्यो पनि यहाँहरूलाई हेरफेरि अरू अरू भागहरूमा यहाँहरूलाई बताउँदै जानेछु श्रेय र प्रेय भन्ने महत्त्वपूर्ण कुरा हुन्छ संसारमा रमाइरहने हो कि परमार्थको पनि केही विचार गर्ने हो यसको लागि चाहिँ सोच्नुपर्छ हाम्रो जिन्दगी यति राम्रो शरीर प्राप्त भएको छ भक्तजन यो शरीर प्राप्त हुनको लागि त्यही परमात्मालाई जसले यस्तो राम्रो शरीर प्रदान गरिदियो निर्माण गरिदियो त्यही परमात्मा श्रीहरूलाई कोटि कोटि नमस्कार छ मैले मात्रै होइन प्रत्येक व्यक्तिले परमात्मालाई धन्यवाद दिनुपर्छ किनभने उहाँकै जगमा आफ्ना छोराछोरीलाई
हिँडाइदिनु भएको छ, बसाइदिनु भएको छ, खाना खुवाउने व्यवस्थापन गरिदिनु भएको छ, संसारमा प्रकृतिको व्यवस्था मिलाइदिएको छ, अन्न पानीको व्यवस्था मिलाइदिएको छ। हेर्नुहोस् त जताततै कस्तो होला त्यो महान शक्ति, अनि त्यो यहीँ छ, मैसित छ, बोलिरहेको छ, यहाँ शरीरभित्र छ, कण कणमा यो रगतको रक्त कण कणमा त्यो छिपिएको छ, बसेको छ, रहेको छ। यदि त्यो थिएन भने हामी बोल्न सक्दैन। अनि जताततै यत्र तत्र सर्वत्र जताततै छ भनेर परमात्माले आफू प्रह्लाद बनेर परमात्माको परिचय दिनुभयो है। यी भागवतमा हामी व्यक्त गर्ने नै छौँ, यी अरू अरू भागहरूमा यहाँहरूलाई लिएर आउने नै छु। यहाँहरूको दिन सफल रहोस्, सफल बनोस्, मनमा भगवान् श्रीहरिलाई राख्न सक्ने क्षमता बढेर जाओस्। हामीले जुन भनेका शब्दहरू वाक्यहरू यो उपयुक्त लागे, यानि उपयुक्त लागे, यहाँहरूले ग्रहण गर्नुहोला, राम्रा कुरा हुन् ग्रहण गर्नुहोला, होइन मलाई मन परेन भने ठिक छ। सबै मानिस उस्तै हुँदैन। एकोदर समुद्भूता एक नक्षत्र जातका न भवन्ती समशीलम यथा बदरी कण्टका। हेर्नुहोस् त एउटै उदरबाट जन्मेको हो, एउटै समयमा जन्मेको हो, एउटै नक्षत्रमा जन्मिएको हो, राशि एउटै छ, नक्षत्र एउटै छ, सबै थोक एउटै छ। न भवन्ती समशीलम, ती दुईटा जन्मले आएको शील स्वभाव उस्तै हुँदैन। न भवन्ती समशीलम यथा बदरी कण्टका, बयरका काँडा। हेर्नुहोस् न बिसवटा काँडा चाहिँ म उस्तै उस्तै काँडा ठिक पार्छु भनेर तपाईँ खोज्नुहोस् भेट्न सकिँदैन। कोही यता फर्किया छ, कोही उता फर्किया छ, कोही अलि यता फर्किया छ, कोही अलि उता फर्किया छ, कोही अलि यस्तो छ, कोही यस्तो छ, कोही कस्ता छन्, कोही कस्ता छन्, कोही यस्ता छन्, कोही उस्ता छन्। हेर्नुहोस् न त्यसैले संसारमा कतिपय व्यक्तिहरू हुनुहुन्छ, 8 अरब समथिङ हामी मानवहरूको वर्ग, मानवहरूको जाति, मानवहरूको विभिन्न मानवहरू 8 अरबभन्दा बढी पुग्न लागिसक्नु भएको अवस्था छ। तर सबैको एउटै स्वभाव, एउटै मन हुँदै हुँदैन। केहीको अलिक फरक हुन्छ, केहीको अलिक फरक हुन्छ, केहीको अलिक फरक हुन्छ, उस्तै हुँदै हुँदैन। त्यसैले सबैले एउटै कुरो मन पराउनुपर्छ भन्ने छैन। अनि सबैले हेर्ने दृष्टिकोण, एउटा वस्तुलाई हेर्ने दृष्टिकोण सबैको फरक हुन्छ। हामीले त्यो कुरालाई असाध्यै महत्त्वपूर्ण मानेका छौँ, अर्को व्यक्तिले त्यसलाई वास्तै गर्दैन। हेर्नु न, कहिले पनि त्यो समान हुँदैन। त्यसैले भक्तजन हो, यसै कारणले गर्दा यहाँहरूले ज्ञानगम्य कुराहरूलाई ग्रहण गर्नुहुनेछ। आफूले कति ग्रहण गर्न सक्ने हो भन्ने कुरा यसमा फरक पर्छ। यति भन्दै यो अहिलेको यो भागमा, यो भागबाट, यहाँहरूबाट बिदा हुन चाहन्छु। यो मधुसूदन नेपाल हजुरहरूको मङ्गलको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, जय श्री नारायण, जय श्री नारायण।